आज चाहिँ हाम्रो गार्डन भएको लोकको ह्यान्ड पोलिनेसन प्रोसेसको बारेमा म देखाउन गइरहेको छु। ह्यान्ड पोलिनेसन गर्दाखेरिको फाइदा अथवा यसमा चाहिँ के अरे ह्यान्ड पोलिनेसन कसरी गर्ने भन्ने बारेमा चाहिँ म देखाउन गइरहेको छु। यहाँ हेर्नुहुन्छ भने चाहिँ हाम्रो लोकहरू सबै के अरे फुलेर सानो सानो फलहरू पनि लाग्न सुरु गरेको छ। अनि यसलाई चाहिँ नर्मल्ली उहरू आएर मौरीहरू आएर उनीहरूले चाहिँ त्यो फुलमा चाहिँ मेल फ्लावरदेखि त्यो पोलिनेसन ल्याएर फिमेल फ्लावरमा सार्दाखेरि चाहिँ यो नेचुरल पोलिनेसन प्रोसेसमा हेल्प गर्ने हो। तर हाम्रोमा मौरी त्यति आएको देखिँदैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हातले हामीले चाहिँ पोलिनेसन के अरे प्रोसेसमा के अरे हेल्प गरेको छौँ। र यो चाहिँ तपाईँले देख्नुहुन्छ भने यो फिमेल फ्लावर जुन चाहिँ तपाईँको फुलको पछाडि फल पनि देख्नुहुन्छ, यो फिमेल फ्लावर भयो। यो चाहिँ फुलेर रेडी भएको चाहिँ पोलिनेसनको लागि चाहिँ वेट गरेर बसेछ। यसलाई चाहिँ फुलिसकेपछि 5-6 घन्टाभित्रमा पोलिनेसन गरिएन भने अनि फेरि यसले चाहिँ फ्लावरको त्यो पार्ट पेटलहरू चाहिँ क्लोज हुन्छ, त्यहाँदेखि टु लेट हुन्छ र पोलिनेसन भएन भने मरि त्यो पछि कुहेर झर्छ है। यो चाहिँ फिमेल फ्लावर हो, यहाँ रेडी भएछ। अनि अलि त्यहाँ मासिर यो चाहिँ मेल फ्लावर हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ यो पनि रेडी भएछ, के अरे पोलिनेसन ओपन गरेर बसेछ। अनि यसमा चाहिँ कुनै पनि फ्रुट छैन, के अरे पछाडि यो फुल मात्रै हो। अनि पोलिनेसन चाहिँ यहाँ योभित्र हुन्छ, त्यही भएको कारणले सिम्पल यसलाई मेल फ्लावरलाई टिप्ने हो अनि यसलाई ल्याएर चाहिँ फिमेल फ्लावरलाई यो उसको के अरे फ्रुट्सको मुनि के अरे होल गर्ने हो अनि माथिबाट यसलाई यसरी सिम्पल झारिदिने मात्रै हो। अनि यहाँ भएको धुलो चाहिँ पोलिनेसन चाहिँ यो पार्टमा झर्छ र यसले चाहिँ फ्रुट्समा प्रपर फ्रुट्स बन्नमा चाहिँ हेल्प गर्छ। ल यति भएपछि अबको केही घन्टामा यो क्लोज हुन्छ र सक्सेसफुल्ली फल्छ। यहाँ तल हेर्नुहुन्छ भने चाहिँ यहाँ फ्रुट्सहरू देख्नुहुन्छ, यो सबभन्दा पहिले फलेको तपाईँले जस्तो त्यसै देख्नुभएको छ। कारण चाहिँ राम्ररी के अरे पोलिनेसन नभएर यो चाहिँ बढ्न नसके, यो बिस्तारै कुहेर जाने हो। तर यो जुन चाहिँ यो दुईवटा छ मैले योभन्दा धेरै पछि फुलेको हो र मैले आफैले ह्यान्ड पोलिनेसन गरेर चाहिँ यसलाई हेल्प गरेको, त्यही भएको कारणले गर्दा मजाले यसो ग्रोथ हेर्दाखेरि थाहा हुन्छ। र यो कत्रो हुन्छ पछि बढ्दै गएपछि यसको प्रोग्रेसहरू पनि तपाईँलाई हामी देखाउने नै छौँ। मेल फ्लावरमा भएको पोलेनलाई चाहिँ फेरि यसरी मैले झारिदिएको छु। यसो हेर्दाखेरि यहाँ यो फिमेल फ्लावरको यो बिच पार्टमा चाहिँ यहाँको पोलेनको के अरे धुलो देख्न सकिन्छ, पोलेन देख्न सकिन्छ। त्यसले गर्दाखेरि फ्रुट्स चाहिँ राम्ररी के अरे ग्रोथमा हेल्प गर्छ अथवा प्रपर फ्रुट्स बन्नमा हेल्प गर्छ। मैले चाहिँ यो के अरे फुलहरू चाहिँ सर्टेन टाइमको लागि मात्रै ओपन हुने भएको कारणले गर्दाखेरि चाहिँ अथवा फुल्ने रेडी फर पोलिनेसन प्रोसेसको लागि भएको कारणले गर्दाखेरि चाहिँ रेगुलरली मोनिटर गर्छु, पोलिने हेर्छु। यो चाहिँ अब मेल फ्लावर हो, देखिहाल्नु सक्छ, इजिली चिनिन्छ। यो भने चाहिँ फिमेल फ्लावर हो अनि सेम एजमा सँगै फुल्ने फ्लावरहरूलाई चाहिँ मैले हेरिराखेको हुन्छु। जस्तो अहिलेको लागि भने चाहिँ यो फुल्न लागेछ अनि यतातिर यो फुल्न लागेछ। अब मैले वान्स फुलिसकेपछि यसलाई टिपेर यहाँको के अरे चाहिँ पोलेन चाहिँ यो फिमेल फ्लावरमा मैले झारिदिन्छु। त्यो भएपछि चाहिँ सँगसँगै फुलेको फ्लावरको त्यो क्रस के अरे पोलेन गर्नलाई चाहिँ राम्ररी पोलिनेसन प्रोसेसमा चाहिँ हेल्प गर्छ र फ्रुट्सहरू राम्ररी बस्छ। तपाईँले देख्नुहुन्छ यति धेरै के अरे फ्रुट्सहरू फले के अरे फलेको छ, प्रत्येक आँगामा एउटा आँगामा दुईवटासम्म पनि फलेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ के अरे तपाईँको पनि गार्डनमा त्यो मौरी र त्यो मौरी जातको कुनै पनि यो फुलमा आउने उहरू चाहिँ के अरे भमरहरू
आछैन भने चाहिँ तपाईको के रे ह्यान्ड पोलिनेसन सिस्टम चाहिँ आवश्यक छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ र त्यो प्रोसेसमा तपाईहरु जानु पर्ने हुन्छ आशा यो सानो हामीले जानिराखेको सिकेको टिप्सले तपाईहरुलाई पनि सहयोग गर्छ होला र तपाईहरु पनि लोका रोप्नु भएको छ र त्यो उसको फ्रुट्सहरु चाहिँ बढेन अथवा अडेन भने चाहिँ यो प्रोसेस फलो गर्नु होला केही मात्रा भए पनि राम्रो हुनेछ आज चाहिँ तपाईहरु सामु लोकाको ह्यान्ड पोलिनेसन प्रोसेस बारेमा हामीले जानेको केही टिप्सहरु शेयर गर्यौं र तपाईहरुले लोका रोप्नु भएको छ भने यसले केही सहयोग पुर्याउँछ होला अहिलेसम्म हाम्रो च्यानल हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद भन्दै आजलाई बिदा चाहन्छु नमस्ते बाबाई